सरकार आफैले सुन तस्करी गरिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप काण्डहरू चलाएर मात्रै देशको विकास नहुने धारणा। नाकाबन्दी पराजित गरेको क्षण सम्झँदै ओलीले भने देशलाई आत्मनिर्भर बनाउन छाड्नुहुन्न। सरकारमा रहनका लागि समाजवादी मोर्चा गठन नगरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको धारणा। झलनाथ खनाललाई माधव नेपालको जवाफ। कांग्रेस चिड्याएर एमाले खुसी पार्न खोज्नु हाम्रो पार्टीलाई सिद्ध्याउने कुरा हो। माधव नेपाल भन्छन् अनुहार नै देख्न नचाहनेसँग एकताको गीत गाएर हिँड्नुको अर्थ छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। चीनले नेपालसँगको सम्बन्धलाई ठूलो महत्त्व दिएको चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। तनहुँ पुगेर राष्ट्रपति रामचन्द्र पौडेलले भने विकास र सुशासनका लागि लडिरहन्छु, राजनीतिमा हात हाल्दिन, विकासबाट हात झिक्दिन भन्दै राष्ट्रपति पौडेलको जिकिर। मुलुकमा उत्पादनमूलक शिक्षामा जोड दिनुपर्ने आवश्यकता रहेको शिक्षा मन्त्री अशोक कुमार राईको दावी। सरकार शैक्षिक क्षेत्रको विकासमा संवेदनशील नरहेको एमाले सचिव योगेश भट्टराईको भनाई। दिगो विकास लक्ष्यले तय गरेको रणनैतिक कार्यविधिलाई हासिल गर्ने गरी कार्यक्रम तर्जुमा गर्नुपर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यको टिप्पणी। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हाद्वारा निर्माणाधीन सुस्ता झोलुङ्गे पुलको अनुगमन। 114 घण्टादेखि राष्ट्रिय सभागृह अगाडि उभिएर बालन विरुद्ध प्रदर्शन गर्दै युवाहरू। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले दोस्रो पटक भेटे थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई। माओवादी पूर्व केन्द्रीय सदस्य कुलानन्द गिरी सहितका कार्यकर्ता एमालेमा प्रवेश। माग पूरा नभएको भन्दै राहत शिक्षकहरूको आन्दोलन जारी। शिक्षक आन्दोलनका भाइरल गुरु होमनाथ भन्छन् देशको प्रधानमन्त्री मैले पढाइरहेको छु। शरणार्थी प्रकरणका आरोपितहरूलाई थुनामा पठाउने न्यायाधीश प्रेम प्रसाद नेउपानेको सरुवा। आरोपितहरूको निवेदनको सुनवाई हुने बेलामा नेउपानेलाई दुर्गम पठाइयो। कानून मन्त्री धनराज गुरुङको जोडबलमा नेउपानेको सरुवा भएको आरोप। वीरगञ्जमा हिन्दूवादीहरूको प्रदर्शन, पसलहरू बन्द गराएपछि अवस्था बन्यो तनावग्रस्त। दाङमा खुकुरी प्रहारबाट महिलाको मृत्यु, 2 जना घाइते। रूपन्देहीका पर्यटकीय र तारे होटल सञ्चालकहरू भने संगठित उद्योगको मान्यता दिन माग। नेपालको पर्यटन प्रवर्धनमा अमेरिकी सांसद भोजनीले देखाए चासो। दाङको तुलसीपुरमा खुकुरी प्रहारबाट 1 जना महिलाको जान गयो, 2 जना गम्भीर घाइते। मुगुको सदरमुकाम गमगढी बजारमा आग लागि। सगरमाथाको फेदीमा बजार अनुगमन गरियो, आधा लाख बढीको अखाद्य वस्तु जफत। मिथिलाञ्चलमा ऐतिहासिक नाच लोप हुन थालेपछि स्थानीय कलाकारहरू विदेश पलायन हुँदै। नेपाल आँखा अस्पतालबाट 1.5 लाख बिरामीहरू लाभान्वित। काठमाडौँ महानगरपालिकाको श्रम बैंकमा 400 ले दिए आवेदन। विश्वका 25 करोड बालबालिका अझै पनि विद्यालय शिक्षाबाट वञ्चित रहेको तथ्याङ्क। कला र संस्कृतिमा विकृति बढ्दै गएको भन्दै वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठद्वारा चिन्ता व्यक्त। कसैको व्यक्तिगत स्वार्थमा उपयोग नहुँ भन्नेमा म गम्भीर छु भन्दै अभिनेता अनमोल केसीको भनाई। आउँदो वर्ष नेपालको अर्थतन्त्रमा सुधार हुने एसियाली विकास बैंकको अनुमान। चिनीको भाउ एकै महिनामा 50 रुपैयाँसम्म बढ्यो। अमेरिकाले युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्रहरू दिने। 19औं एसियाली खेलकुदको औपचारिक प्रारम्भ। नेपाल क्रिकेट संघको अध्यक्षमा चतुरबहादुर चन्द सर्वसम्मत, सचिवमा पूर्व क्रिकेटर पारस खड्का निर्वाचित। क्रिकेट संघमा धीरेन्द्र साउद र दुर्गाराज पाठकलाई सर्वाधिक लोकप्रिय मत। नेपाल क्रिकेट संघ क्यानको नयाँ टिम कस्तो बन्यो, 10 केन्द्रीय सदस्यमा को विजयी भए, यसको विषयमा पुरै जानकारी। अबको 3 महिनामा घरेलु संरचनालाई नयाँ किसिमले बदल्नु पर्ने नेपाल क्रिकेट संघका नवनिर्वाचित अध्यक्ष चतुरबहादुर चन्दको जिकिर। घरेलु क्रिकेटको संरचना विकास गर्नु आफ्नो पहिलो प्राथमिकता हुने क्रिकेट संघका नवनिर्वाचित सचिव पारस खड्काको भनाई। पाकिस्तान 19 वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलको सेमिफाइनलमा प्रवेश। अमेरिकामा नेपाली फुटबल र भलिबल प्रतियोगिता 1000 खेलाडीको सहभागिता। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी महिलामा पिसाबको संक्रमण किन धेरै हुन्छ, महिलामा युटीआई को समस्या धेरै हुनुका कारणहरू के हुन्, युटीआई को लक्षण, डाक्टरले के परीक्षण गर्छन् अनि महिलामा हुने अन्य संक्रमणहरू के हुन्छन्, युटीआईले वृद्ध व्यक्तिमा कस्तो खालको समस्या ल्याउँछ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। यसलाई रोक्न के गर्नुपर्छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असोजको 7 गते आइतबार, स्पेसम्म सन् 2023 सेप्टेम्बर 24 तारिक, आज भदौ शुक्ल नवमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। सरकार आफैले सुन तस्करी गरिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएको प्रसङ्गबाट।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफैले सुन तस्करी गरिरहेको आरोप लगाउनु भएको छ। स्वर्ण युगको झल्को दिने गरी सरकार आफै सुन तस्करीमा संलग्न रहेको ओलीको जिकिर छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सुन तस्करी प्रकरण चलाउनेहरू आफैले स्वर्ण युग आयो भनेर भनिरहेको भन्दै सरकारको कटाक्ष पनि गर्नुभयो। चिल आयो भनेर देखाउने अनि कुखुरा आफू बोकेर कुन्ने शैली सरकारले अपनाएको ओलीको भनाइ छ। उहाँले देशको अवस्था नाजुक भएको उल्लेख गर्दै यस्तो अवस्थामा परिवर्तन ल्याउनै पर्ने बताउनु भयो। उहाँले भन्नुभयो प्रश्न के हो भने अगाडि बढ्ने हो भने देशलाई शिरमा राख्न सक्नुपर्छ। सबैभन्दा माथि देशलाई राख्न सक्नु पर्दछ। आफ्नो स्वार्थलाई शिरमा राख्यो भने, आफ्नो स्वार्थलाई केन्द्रभागमा राख्यो भने देशलाई सफल बनाउन सकिँदैन। देशलाई सफल बनाउनका निम्ति नाता गोता परिवारवाद भन्नु हुँदैन। देशलाई सफल बनाउने हो भने यस्ता अहिले तस्करी काण्डहरू चलेका छन् नि, यस्ता काण्डहरू चलाउनु हुँदैन। म काण्डहरू चलेका छन् भनिराखेको छैन, चलाएका भनिराखेको छु। यस्ता काण्डहरू चलाउनु हुँदैन। यस्ता काण्ड चलाएर अनि देश विकास हुन्छ? उहाँको प्रश्न छ। चिल आयो भन्ने अनि कुखुरा यतातिर बोकेर कुन्ने, मैले अघि नै भनेको छु सरकारले आलोचना खास गर्न चाहन्न, तर अवस्था नाजुक छ, धेरै नाजुक छ र धेरै नेपालीले यस नाजुक स्थितिबाट सोच्नु पर्दछ उहाँको भनाइ छ। परिस्थितिमा परिवर्तन ल्याउनै पर्दछ। किन? देशको मूल्यमा कुनै व्यक्तिका स्वार्थ आदि इत्यादि छ भन्न सकिँदैन। सुन फल्छ भनेर यहाँ काठमाडौँ आएको, यहाँ त नुन पनि पाइँदो रहेनछ भन्ने कसैले भनेका छन्? सुन त यहाँ ब्रेक सुमा सुनै सुन, भेपमा सुनै सुन, सिगरेट खान खोज्यो सुनै सुन, पानी चलाउने मोटर ल्यायो सुनै सुन, जे छोयो त्यो सुनै सुन। स्वर्ण युग आयो भन्दैछ सरकार। यदि सुन आएको छ फेरि स्वर्ण युग नआए कहिले आउँछ त भन्दैछ सरकार। नुन पनि पाइँदैन भन्दा सरकारको विरोध गरे जस्तो हुँदैन। स्वर्ण युग नआएको छ। उहिले हामी गोल्डन टच भन्ने पढ्थ्यौँ, त्यस्तै भएको छ। केरुङ भन्सारबाट आउने ट्रकहरूमा सुन बोकिन्छ। पहिले रातो चन्दन उत्तर लगिन्थ्यो, अहिले उत्तरतिरबाट सुन ओह्रालो झारिन्छ। यो भइराखेको छ उहाँको भनाइ छ। अध्यक्ष ओलीले देशको मूल्यमा कुनै पनि व्यक्तिको स्वार्थ पूरा गर्न नसकिने पनि बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा दलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले विभिन्न काण्डहरू चलाएर देशको विकास हुन नसक्ने बताउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले सरकारले अहिले विभिन्न तस्करीका काण्डहरू चलाएको भन्दा त्यसले देश विकास हुन नसक्ने बताउनु भयो। उहाँले देशलाई सफल बनाउन नातागोता परिवारवाद र व्यक्तिगत स्वार्थ त्याग गर्नुपर्ने जिकिर समेत गर्नु भएको छ। ओलीले देशको मूल्य मान्यता कसैका व्यक्तिगत स्वार्थमा स्वीकार्य नहुने स्पष्ट पार्नु भएको छ। देशका लागि काम गर्दा आफू नेतृत्वको सरकारलाई जोडतोडका साथ परिवर्तन गर्दा मुलुक अहिलेको अवस्थामा आएको भन्दै आफूहरू पुनः जाग्ने र देशलाई सफल बनाएर छाड्ने ओलीको दाबी रहेको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको यो भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान जारी भएपछि भारतले लगाएको नाकाबन्दी सम्झिँदै देशलाई आत्मनिर्भर बनाउने अभियान छाड्न नहुने बताउनु भएको छ। ओलीले भारतले नाकाबन्दी गरेको 8 वर्ष पुगेको दिन शनिबार तत्कालीन नाकाबन्दीको बेला भूकम्प पीडित जनता पालभित्र बसेको र ग्यासको लाइनमा लागेको तस्बिर सार्वजनिक गर्दै उहाँले आफ्नो नेतृत्वमा नाकाबन्दी पराजित गरेको समेत स्मरण गर्नुभयो। ओलीले जनतालाई पनि ती दिन कसरी सम्झिनुहुन्छ भनेर प्रश्न गर्दै करिब 6 महिनाको नाकाबन्दीलाई जनताको समर्थनमा पराजित गरेको बताउनुभयो। ओलीले भन्नुभयो आज असोज 6 गते, आजभन्दा 8 वर्ष अघिको आजको दिन सम्झन्छु। जीवनमा कतिपय यस्ता दिन हुन्छन्, ती दिनलाई कहिल्यै बिर्सन सकिँदैन। अस्पतालमा अक्सिजन, औषधि, जारमा पेट्रोल, डिजेल, मटितेल, खाना पकाउने ग्यास लगायतका दैनिक उपभोग्य वस्तुको हाहाकार थियो। इन्धन नभएर अस्पताल जान नपाउने, खाना पकाउन नपाउने, भोकै बस्नुपर्ने पीडा भोग्यौँ। देशभित्र र बाहिर बस्ने सबै नेपाली जनताले करिब 6 महिनासम्म भएको नाकाबन्दीलाई पराजित गरेका थियौँ। कुनै दिनले इतिहास सम्झाउँछ र इतिहासले देशलाई आत्मनिर्भर बनाउने प्रेरणा दिन्छ। जतिसुकै अवरोध भए पनि, जतिसुकै प्रहार भए पनि, जतिसुकै घेराबन्दी भए पनि देशलाई आत्मनिर्भर बनाउने अभियान छोड्नु हुँदैन। तपाईहरूले पनि ती दिनलाई कसरी सम्झिनु भएको छ भन्दै ओलीले प्रश्न गर्नु भएको छ। 2072 असोज 3 गते भारतको दबाव अस्वीकार गर्दै संविधान जारी भएको थियो। त्यसको 3 दिनपछि अर्थात् असोज 6 गतेदेखि मधेस आन्दोलनको बहाना देखाएर भारतीय पक्षले अघोषित नाकाबन्दी लगाएको थियो। नाकाबन्दीकै बीच ओली प्रधानमन्त्री हुनुभयो। ओलीले भारतीय नाकाबन्दीको सामु नझुक्ने भन्दै चीनसँग पारवहन सन्धि गरेपछि भारतीय पक्षले आफै नाका खुलाएको थियो। ओलीले भारतीय नाकाबन्दी विरुद्ध लिएको अडान र चीनसँग पारवहन सन्धि गरेर भूपरिवेष्टित मुलुकको पक्षमा अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेको लबिङको प्रशंसा पनि भएको थियो। दर्शक महानुभाव, खास गरी नाकाबन्दी पराजित गरेको क्षण सम्झँदै ओलीले देशलाई आत्मनिर्भर बनाउन छोड्नुहुन्न भनेर जुन कुरा भन्नु भएको छ, यसप्रति तपाईँको धारणा के छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले सरकारमा रहनका लागि समाजवादी मोर्चा गठन नभएको बताउनु भएको छ। सरकारमा जान मन्त्री खान समाजवादी मोर्चा गठन नभएको उहाँको स्पष्टोक्ति थियो। महासचिव विप्लवले नेपाल विघटन हुन्छ कि भन्ने अवस्थामा पुगेकोले त्यसलाई जोगाउने उद्देश्यका साथ मोर्चामा आफूहरूले भाग लिएको पटक पटक दोहोर्याउनु भयो। काठमाडौँमा आयोजित संविधान समाजवाद र मानवाधिकार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले मोर्चाले सबै कम्युनिस्टहरूलाई एउटै मोर्चामा ल्याउने गरी सोच्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। महासचिव विप्लवले देशको माया गर्ने, जनताको माया गर्ने सबैले कांग्रेसलाई पनि समाजवादी मोर्चामा ल्याउने आँट गर्नुपर्ने जिकिर समेत गर्नुभयो। महासचिव विप्लवले नेपालको संविधान पनि परिवर्तन गर्नुपर्ने आवश्यकता ल्याउनु भयो। उहाँले जनताको चाहनालाई प्रतिबिम्बित नगरेकाले नेपालको संविधान परिवर्तन गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कांग्रेसलाई चिढाएर एमालेलाई खोज्नु भनेको पार्टी सिद्ध्याउने कुरा भएकाले त्यता नलाग्ने नेकपा एसका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। नेकपा एस निकट कानुन व्यवसायीको भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धन सरकार छाड्ने र कांग्रेसलाई चिढाउने कुराले पार्टी सिद्धिने र सिंगो अभियान धाराशायी हुने पनि बताउनुभयो। पछिल्लो समय सम्मानित नेता झलनाथ खनालले समाजवादी मोर्चा कसका विरुद्ध भन्दै नेकपा एसले प्रमुख शत्रु किटान गरेर जानुपर्ने बताइरहेका बेला नेपालले लगातार खनालको धारणाको प्रतिवाद गरिरहनु भएको छ। खनाल गठबन्धन सरकारमा 2 जना मन्त्री पठाएर केही उपलब्धि नहुने भन्दै कांग्रेससँगै प्रधान अन्तर्विरोध रहेको बताउँदै आउनु भएको छ। उहाँले एमालेसँगको एकतामा जोड दिँदै अहिलेको अवस्थामा नेकपा यस अगाडि नबढ्ने समेत बताइरहनु भएको छ। खनाललाई जवाफ दिँदै नेपालले भन्नुभयो, अहिले गठबन्धनको सरकारबाट बाहिरिनुपर्छ भन्नु पार्टी सिद्ध्याउन खोज्ने कुरा हो। कांग्रेसलाई शत्रु बनाएर कांग्रेसलाई बिचक्याएर अरू कसैलाई खुसी पार्न खोजेको छ भने त्यो कुरा सिंगो अभियान धराशायी पार्ने हो। हामी त्यो दिशामा जान सक्दैनौँ उहाँको भनाइ छ। नेपालले अहिलेको गठबन्धन नै नेकपा यसको बलमा बनेकाले यसलाई नै बलियो बनाउनु पर्ने र समाजवादी मोर्चामा आउन चाहनेलाई ढोका बन्द नगरिएको पनि उहाँले बताउनु भएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले नै अर्को पार्टीसँग एकताको कुनै सम्भावना नरहेको बताउनु भएको छ। काठमाडौँमा समाजवादी पेशागत कानुन व्यवसायी संगठनको प्रथम राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै अध्यक्ष नेपालले मुलुकलाई समाजवादको दिशातर्फ अगाडि बढाउनका लागि विचार मिल्नेहरूको समाजवादी मोर्चा बनाए पनि अहिले नै अर्को पार्टीसँग एकताको कुनै सम्भावना नरहेको बताउनु भयो। आफ्नो पार्टीको अस्तित्व स्वीकार नगरेर अनुहार नै देख्न नचाहने प्रवृत्तिसँग एकताको गीत गाएर हिँड्नुको कुनै अर्थ नरहेको भन्दै उहाँले नेकपा एकीकृत समाजवादीलाई दृढताका साथ अगाडि बढाउने जिकिर गर्नुभयो। उहाँले भित्र आत्मसमर्पण र दासता स्वीकार्य नभएकै कारण आफूहरूले विद्रोह गर्नु परेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले गठबन्धन सरकारबाट बाहिरिने कुरा पार्टीलाई सिद्ध्याउने कुरा मात्र रहेको र कांग्रेसलाई बिचक्याएर मुलुक निर्माणको सिंगो अभियानलाई धराशायी बनाउने दिशातर्फ जान नसकिने पनि स्पष्ट पार्नु भएको छ। दर्शक महानुभाव, माधव कुमार नेपालको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। न्युयोर्कबाट उडेर चीनको एक हप्ता औपचारिक भ्रमण सुरु गर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङको औपचारिक भेट भएको छ। ह्याङचाओको स्टेट गेस्ट हाउसमा उहाँहरू बीच भेटवार्ता भएको हो। एसियाली खेलकुदको औपचारिक उद्घाटन कार्यक्रममा सहभागी हुन पुगेका सिरिया, कुवेत, कम्बोडिया, पूर्वी टिमोर लगायतका सरकार र राष्ट्र प्रमुखहरूसँग साइडलाइन भेट गर्ने क्रममा सी र प्रचण्डको पनि भेट भएको बताइएको छ। भेटमा प्रचण्डले नेपाल चीन सम्बन्ध रणनीतिक तहमा पुगेको भन्दै एसियाली खेलकुदको व्यस्तता हुँदा पनि भेट गरेकोमा सीको तारिफ गर्नुभयो। सीले सिरियाका राष्ट्रपति बशर अल असद, कुवेतका राजकुमार शेख मेसाल अल अहमद अल जबर अल सबसँग भेटघाट गरेको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको जनाइएको छ। अमेरिकाबाट चीन पुग्नुभएका प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी बीच हाङझाओमा भेटवार्ता भएको। भेटवार्तामा प्रचण्डले राष्ट्रपति सीले प्रस्ताव गरेका महत्त्वपूर्ण अवधारणा र पहलहरूको श्रृङ्खलालाई नेपालले समर्थन गरेको बताउनु भएको नेपालका लागि चिनिया दूतावासले जनाएको छ। प्रचण्डले विकास उन्मुख देशहरूको साझा हितको रक्षा र प्रवर्धन गर्न चीनसँग मिलेर काम गर्न इच्छुक रहेको बताउनु भयो। त्यस्तै चिनिया राष्ट्रपति सीले नेपाल चीन सम्बन्धलाई चीनले ठूलो महत्त्व दिएको बताउनु भयो। सीले नेपाल चीन द्विपक्षीय सम्बन्धको निरन्तर नयाँ प्रगतिलाई प्रवर्धन गर्न तथा नेपालसँग विकास रणनीतिलाई सुदृढ गर्न इच्छुक रहेको कुरामा पनि जोड दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको विकास र समृद्धिका लागि आफू निरन्तर लागि पर्ने बताउनु भएको छ। दलीय राजनीतिमा नलाग्ने भन्दै उहाँले विकास र सुशासनका लागि सदैव सक्रिय रहने पनि बताउनु भयो। तनहुँको भ्यास नगरपालिका 3 BP वन वाटिकामा निर्माण गरिएको दमौली सभागृहको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले विकासका कारण मुलुक पछाडि परेकाले विकासबाट हात नझिक्ने बताउनु भएको छ। देशलाई विकास चाहिएको छ, देश पछाडि परेको छ। विकासका लागि म जहाँ पनि बोल्छु सबैलाई सचेत गराउँछु। सुशासन र विकासका लागि सचेत गराउन आफ्नो जिम्मेवारी रहेको बताउँदै राष्ट्रपति पौडेलले मुलुकका लागि विकास नै पहिलो शर्त
शर्त रहेको उल्लेख गर्नुभयो। संविधानको रक्षा गर्नु सबैको दायित्व रहेको बताउँदै राष्ट्रपति पौडेलले स्थायित्व र सुशासनबाट विकास सम्भव रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, परिवर्तनको रक्षा गर्ने मेरो जिम्मेवारी हो। संविधानको रक्षक भएका नाताले मेरो कदम त्यसतर्फ हुनेछ। सबै धर्म र जात जातिको सम्मान गर्नुपर्ने बताउँदै राष्ट्रपति पौडेलले देशलाई बलियो बनाउने तर्फ लाग्न सबैलाई आग्रह गर्नुभयो। व्यवस्था बदलिए पनि अवस्था नबदलिएको भन्दै राष्ट्रपति पौडेलले पदमा पुग्नेहरूले देशको हितमा काम गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले निमुखा जनताले न्याय पाउनुपर्ने र विपन्नलाई आय चाहिएको भनाइ राख्नु भएको छ। सबै राजनैतिक दल मिलेर एक आपसमा सहकार्य गरी काम गर्नुपर्ने बताउँदै राष्ट्रपति पौडेलले दलहरू मिले मात्र मुलुक बलियो बन्ने धारणा पनि व्यक्त गर्नुभयो। सर्वसम्म शहरी विकास मन्त्री सीता गुरुङले सरकारले पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको उल्लेख गर्नुभयो। गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले सबै दलको एकताबाट मात्र विकास सम्भव रहेको धारणा व्यक्त गर्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सीमित स्रोत र साधनबाट पूर्वाधार विकासमा जोड दिएको बताउनु भएको छ। तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले कुशासनको विकास रोकिएको बताउनुभयो। तनहुँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य शङ्कर भण्डारीले असमझदारीले मुलुक पछाडि परेकाले सबै दलहरूबीच एकता आवश्यक रहेको धारणा व्यक्त गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले समयमा काम नहुने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभा सदस्य भगवती न्यौपाने र प्रकाश पन्तले समृद्ध तनहुँका लागि सबै राजनैतिक दलबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्राविधिक शिक्षामा जोड दिनुपर्ने आवश्यकता ल्याउनुभयो। आत्मनिर्भर स्वावलम्बी र उत्पादन वृद्धि हुने गरी शिक्षालाई प्राविधिक शिक्षामा रूपान्तरण गर्नुपर्ने उहाँको भनाइ छ। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री राईले श्रमलाई सम्मान गर्ने भावनाको जागृत गराउन पनि सरकारवाला सबै निकायलाई आग्रह गर्नुभयो। श्रमलाई सम्मान गर्ने भावनाको विकास नहुँदा मुलुकको शैक्षिक जनशक्ति विदेशतिर पलायन हुने अवस्था आएकाले त्यसलाई रोक्न सबै पक्षले सरकारलाई साथ दिनुपर्ने उहाँले बताउनुभयो। मन्त्री राईले श्रम महान चिज हो भन्ने कुरा स्थापित नभएसम्म युवाहरूले मुलुकभित्र श्रम गर्ने बानीको विकास हुन नसक्ने बताउनु भएको छ। मन्त्री राईले शिक्षा क्षेत्रमा लगानी अनुसारको प्रतिफल पनि मुलुकले पाउन नसकेको गुनासो गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले सरकार मुलुकको शैक्षिक क्षेत्रको विकासमा संवेदनशील नभएको बताउनु भएको छ। मुलुकको समग्र आर्थिक समृद्धि र विकासको पहिलो जग शिक्षा भए पनि सरकार त्यस क्षेत्रको विकासका लागि लगानी बढाउन तयार नभएको उहाँले बताउनुभयो। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै सचिव भट्टराईले मुलुकलाई सबल राष्ट्रमा परिणत गर्न पनि सरकारले शिक्षामा लगानी बढाउनु पर्ने आवश्यकता ल्याउनुभयो। उहाँले शिक्षामा लगानी गर्ने कुरा वार्षिक रूपमा घट्दै जानु विडम्बनाको विषय भएको समेत स्पष्ट पार्नुभयो। सचिव भट्टराईले गुणस्तरीय शिक्षाका लागि राष्ट्रिय बहसको शुभारम्भ गर्न पनि सरकारलाई सचेत गराउनु भयो। सचिव भट्टराईले लगानीको कमी भएकाले शिक्षामा सोचे अनुसारको प्रतिफल प्राप्त हुन नसकेको तर्फ पनि सरकारको ध्यान आकर्षण गराउनु भयो। उहाँले गुणस्तरीय शिक्षाका लागि सरकारले अभिभावकहरूको संलग्नतामा पनि जोड दिनुपर्ने बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्रराज आचार्यले दिगविकास लक्ष्य एवं आवधिक योजनाले तयार गरेको रणनीतिक कार्यविधिलाई हासिल गर्ने गरी कार्यक्रम तर्जुमा गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ। समाज कल्याण परिषदद्वारा काठमाडौँमा आयोजित 44औं सामाजिक सेवा दिवसलाई सम्बोधन गर्दै उहाँले 2030 सम्म नेपाललाई समुन्नत राष्ट्रको रूपमा चिनाउने गरी योजना तर्जुमा गर्न निर्देशन दिनुभएको हो। उहाँले सामाजिक संस्थाले पारदर्शिता, परियोजनाहरूको कार्यकुशलता, प्रभावकारितामा ध्यान पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले गैर सरकारी क्षेत्रबाट हुने सबै काम कारबाहीलाई सरकारको एक द्वार नीति अनुरूप समाज कल्याण परिषद मार्फत सञ्चालन गर्ने गरी कार्य गर्न निर्देशन दिनुभयो। उहाँले गैर सरकारी संस्थाहरूलाई प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गर्ने परिषदबाट हुने अनुगमन एवं मूल्याङ्कन कार्यलाई प्रभावकारी बनाइने ब्युरो आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको नीति तथा कार्यक्रममा समेत उल्लेख रहेको बताउनु भएको छ। मन्त्री आचार्यले परिषदद्वारा प्रभाव हुने सेवा, सरोकारवाला निकायहरूबीचको समन्वय, परियोजनाको अनुगमन, मूल्याङ्कन, सूचना तथा तथ्याङ्क व्यवस्थापन लगायतका कार्यहरू प्रभावकारी बनाइँदै लैजानु पर्नेमा जोड दिनु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नवलपरासी बर्दाघाट सुस्ता पश्चिम सुस्तामा निर्माणाधीन झोलुङ्गे पुलको अनुगमन गर्नुभएको छ। पुल नहुँदा नारायणी नदी पारीका सुस्तावासीलाई आफ्नो भूमि आउजाउ गर्न निकै कठिन छ। अनुगमनपछि अध्यक्ष तिमिल सिन्हाले पुल निर्माण चाँडै सम्पन्न गर्न आफूले पहल गर्ने बताउनु भएको छ। आफ्नै भूमि आउजाउ गर्न भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता हटाउन पुल निर्माण छिटो हुनुपर्छ। अध्यक्ष तिमिल सिन्हाले भन्नुभयो, यो पुल सुस्तावासीको सपना हो। विक्रमसम्म 2075 आफू सुस्ता आउँदा पुल निर्माणको भौतिक प्रगति नभएको देखिएको बताउँदै अध्यक्ष तिमिल सिन्हाले अब भने पुल चाँडै निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। तत्कालीन समयमा पुलको योजना अगाडि बढाउन राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाको पनि भूमिका रहेको सुस्ता गाउँपालिकाका पूर्व अध्यक्ष रामप्रसाद पाण्डेले जानकारी दिनुभयो। अनुगमनमा जिल्ला समन्वय समितिका प्रमुख भगवती यादव रुदल, सुस्ता गाउँपालिकाका अध्यक्ष टेक नारायण उपाध्याय, सुस्ता गाउँपालिकाका पूर्व अध्यक्ष रामप्रसाद पाण्डे, स्थानीय जनप्रतिनिधि लगायतको सहभागिता थियो। 1571 मिटर लम्बाइ र 1.6 मिटर फराकिलो पुलको 29 करोड 40 लाखमा ठेक्का सम्झौता भएको जनाइएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध युवाहरूले प्रदर्शन थालेका छन्। सडक व्यवसायका पक्षमा अभियन्ता तथा इनअफ इज इनअफ अभियानका एक अधिकारी यी सहित प्रवीण चाउ, सौरभ कार्की लगायतका युवाहरू बिहिबारदेखि महानगरको नगर कार्यपालिका कार्यालय रहेको राष्ट्रिय सभागृह अघि प्रदर्शनमा उभिएका छन्। उनीहरू प्रदर्शनमा यसरी उभिएको यो समाचार तयार पार्दासम्म 114 घण्टा बितेको छ। उनीहरूले गरी खान देऊ, बालेन सुनिता तिमीहरूलाई मात्र साथ दिनु गल्ती नै थियो त भनेर प्रश्न चिन्ह उठाएका छन्। लगायतका पम्पलेट बोकेर उनीहरूले उभिएरै प्रदर्शन गरिरहेका छन्। 1.5 वर्ष अघि स्थानीय निर्वाचनको बेलामा बालेनले गरिबीको चमेली बोल्दिने कोही छैन जस्तो गीत गाएर फुटपाथ व्यवसायलाई हटाउने होइन, व्यवस्थापन गर्नुपर्छ जस्तो तर्क राखेर पब्लिक सेन्टिमेन्ट बटुलेको, तर निर्वाचित भएपछि आफ्नै बाचा बिर्सेको भन्दै युवाहरूले प्रदर्शन गरेका छन्। सडक व्यवसायी, गरिबी र सीमान्तकृत वर्गको गाँस खसेको भन्दै युवाहरूले मेयर र उपमेयरको कार्यालय अगाडि भद्र प्रदर्शन गरिरहेका छन्। दर्शक महानुभाव, बालेन शाह विरुद्ध जुन खालको प्रदर्शन भइरहेको छ यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई भेट्नु भएको छ। बिहान केन्द्रीय कारागार सुन्धारा पुगेर नेता कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहनुभएका खाँडलाई भेट्नुभयो। स्रोतका अनुसार बिहान 9 बजे कारागार पुग्नुभएका कोइरालाले खाँडसँग आधा घण्टा कुराकानी गरेको बुझिएको छ। भेटका क्रममा उहाँको मुद्दा र समसामयिक राजनैतिक विषयमा कुराकानी भएको स्रोतले जनाएको छ। नेकपा माओवादी केन्द्रका पूर्व केन्द्रीय सदस्य कुलानन्द गिरी नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्दै गिरी एमाले प्रवेश गर्नुभएको हो। गिरीसँगै माओवादी नेत्री सानुमाया मगर पनि एमाले प्रवेश गर्नुभएको छ। उहाँहरूलाई अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले टीका र खादा लगाएर पार्टीमा स्वागत गर्नुभयो। लामो समय रोल्पामा शिक्षण गरी योगदान गर्नुभएका गिरी माओवादीका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महराका सहपाठी रहेको बुझिएको छ। उहाँ रोल्पाका शैक्षिक अभियन्ता समेत हुनुहुन्छ। माओवादीबाट टिकट नपाएपछि उहाँ विद्रोह गरेर स्वतन्त्र रहनु भएको थियो। सरकार र शिक्षक महासंघबीच 6 बुँदे सहमति भए पनि राहत शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा राहत शिक्षकहरूले काठमाडौँको माइतीघरदेखि नयाँ मानेश्वरसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले 40,000 राहत शिक्षक, बाल विकासका शिक्षक र पेन्सन पीडित शिक्षकहरू आफूहरूसँग आन्दोलनमा रहेको बताएका छन्। राहत शिक्षकहरूले शिक्षक महासंघले धोका दिएको भन्दै आफूहरूको माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने बताएका छन्। राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले शुक्रबार भएको वार्तामा शिक्षक महासंघका प्रतिनिधिले राहत तथा अस्थायी प्रकृतिका शिक्षकको बचाउ गर्न नसकेको बताउनु भयो। उहाँहरूले अस्थायी शिक्षकहरूको डिफेन्स लिन सक्नु भएन, एकजना गृहमन्त्रीको चङ्गुलमा फस्नु भयो, अधिकारीले भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संसदमा दर्ता भएको शिक्षा विधेयकको विरोधमा आन्दोलनमा एक शिक्षकको भिडियो यति बेला सामाजिक सञ्जालभरि भाइरल भएको छ। सेलाएको झोला बोकेर आन्दोलनको अगुवाई गरिरहनु भएका उहाँको भिडियो भाइरल भएको सामाजिक सञ्जालमा असल शिक्षकको रूपमा प्रशंसा सहित सार्वजनिक भएका तिनै शिक्षक हुनुहुन्छ होमनाथ न्यौपाने। 40 वर्षीय होमनाथ न्यौपाने माध्यमिक तहका शिक्षक हुनुहुन्छ। विज्ञान विषयमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएका न्यौपाने देवचोली नगरपालिका 15 मा रहेको जनज्योति माध्यमिक विद्यालयका गणित शिक्षक हुनुहुन्छ। 2071 सालको शिक्षक सेवा आयोगमा स्थायी नाम निकालेर माध्यमिक विद्यालयमा अध्यापनका लागि प्रवेश गर्नुअघि उहाँ निजामती सेवाका कर्मचारी हुनुहुन्थ्यो। प्रशासनतर्फका खरिदार पदमा 3 वर्ष सेवा गरेपछि उहाँ निजामती सेवा छोडेर शिक्षण पेसामा फर्किनुभयो। जिल्ला हुला कार्यालयको खरिदारको रूपमा पोस्टिङ भए पनि मेरो काज प्रधानमन्त्री कार्यालयमा थियो। शिक्षक न्यौपानेले भन्नुभयो, विद्यार्थी बीच रमाउने बानी परिसकेकाले निजामती सेवामा रमाउन सकिन र शिक्षणमै फर्किए। जनज्योति माध्यमिक विद्यालयबाट नै कक्षा 12 सम्म न्यौपानेले विज्ञान विषयमा प्रथम भएर उत्तीर्ण हुनुभएको थियो। भरतपुरको वीरेन्द्र बहुमुखी क्याम्पसबाट विज्ञान विषयमा स्नातक उत्तीर्ण हुँदासम्म उहाँले चितवन र नवलपरासीका विभिन्न विद्यालयमा शिक्षण अनुभव बटुलिसक्नु भएको थियो। त्यति बेलासम्म अध्यापनमा रमाइसक्नु भएका उहाँ अब स्नातकोत्तर पढाइका लागि कीर्तिपुर पुग्नुभयो। त्यहाँ साथीहरू लोकसेवा पढ्ने माहौलले मात्रै उहाँलाई लोकसेवा तयारीका लागि प्रेरित गरेको थियो। त्यसैले निजामती सेवाभन्दा पढाउने पेसाले नै उहाँलाई तानेको थियो। 2071 सालमा स्थायी बनेर शिक्षण सेवा पेसामा प्रवेश गर्नुभएका उहाँ विद्यार्थीमाझ लोकप्रिय हुनुहुन्छ। धेरैजसो शिक्षकहरू सरकारी पेसामा चट्ट पर विद्यालय जान लाग्दा आफ्ना सन्तानलाई निजी विद्यालय छोडेर निस्किएका दृश्य सामान्य झैँ देखिन्छ। तर न्यौपानेको अर्को सिद्धान्त छ, आफूले पढाउने शिक्षा गुणस्तरीय छ भने आफूले पढाउने विद्यालयमा आफ्ना सन्तान पढाउन सक्नुपर्छ। त्यसैले उहाँको छोरी पनि आफ्नै विद्यालयमा पढाउनुहुन्छ। छोरी प्रकृति न्यौपाने कक्षा 10 की छात्र हुनुहुन्छ। उहाँ कक्षा मात्र होइन, विद्यालयको प्रथम पनि हुनुहुन्छ। जिल्लामा भएका अतिरिक्त क्रियाकलापमा समेत उहाँ सहभागी हुनुहुन्छ। न्यौपानेका श्रीमती छवि कलाम न्यौपाने पनि सरकारी विद्यालयकै शिक्षक हुनुहुन्छ। प्राथमिक तह स्थायी उहाँ घर भएको देवचोली 14 को जनज्योति नमुना
माध्यमिक विद्यालयको शिक्षक हुनुहुन्छ। श्रीमान श्रीमती नै भावी प्रधानमन्त्री, प्रशासक, नेता, विज्ञ पढाइरहेका छौँ। न्यौपानेले भन्नुभयो सबैभन्दा ठुलो आत्मसम्मान हो, आत्मसन्तुष्टि हो उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी उहाँको भिडियो तपाईँहरूले पनि हेर्नुभयो होला। एकदम फरक शैलीले उहाँले आन्दोलन गर्नुभएको थियो, नारा लगाउनु भएको थियो र उहाँको भिडियो धेरैले रुचाउनु पनि भएको छ। यसप्रति तपाईँको धारणा के छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितहरूलाई थुनामा पठाउनु पर्ने आदेश गर्ने जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद न्यौपानेको सरुवा भएको छ। गत मङ्गलबारको न्याय परिषद बैठकले न्यौपानेलाई काठमाडौँबाट रुकुमकोट जिल्ला अदालतमा सरुवा गरेको। जिल्ला अदालत काठमाडौँ नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितहरू विरुद्ध मुद्दा दायर भएपछि गोला हाल्दा न्यायाधीश न्यौपानेको इजलासमा त्यो मुद्दा परेको थियो। बयान गराउनदेखि करिब 1 महिना लामो सुनवाईपछि थुन्चेक आदेश टुङ्ग्याउनु भएका न्यायाधीश न्यौपानेको रुकुमकोट जिल्ला अदालतमा सरुवा भएको जनाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुचिएका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बालवाला सचिव टेक नारायण पाण्डे लगायतलाई न्यायाधीश न्यौपानेले इजलासको पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको जनाइएको छ। उहाँको इजलासले 2 जनालाई मात्र धरोटीमा छाड्न आदेश गरेको। न्याय परिषदमा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ अध्यक्ष हुनुहुन्छ। कानुन मन्त्री धनराज गुरुङ सहित सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश ईश्वर प्रसाद खतिवडा, बारको प्रतिनिधित्व गर्ने रामप्रसाद श्रेष्ठ, प्रधानमन्त्रीको प्रतिनिधित्व गर्ने रामप्रसाद भण्डारी सदस्य रहनु भएको छ। स्रोतले भनेको छ काठमाडौँका न्यायाधीश सरुवामा कानुन मन्त्रीकै ज्यादा जोडबल भएको छ। उहाँको भनाइरहेको छ हामी 5 जना पदाधिकारी मध्ये कानुन मन्त्री धनराज गुरुङको प्रस्तावमा उहाँको सरुवा भएको। न्याय परिषदका एक सदस्यले भनेका छन् प्रस्तावमाथि सामान्य कुराकानी भयो र त्यस बमोजिम नै उहाँको सरुवा भयो। उहाँको भनाइरहेको छ वरिष्ठ अधिवक्ता श्री हरि हरियालले दिनुपर्ने न्यायाधीशहरूलाई नै अन्याय भएको टिप्पणी गर्नुभएको छ। राज्य संयन्त्रकै मिलेमतोमा नागरिकको पैसा ठगेर अन्याय भएको पनि परेको मुद्दा परेको छ। त्यसमा प्रारम्भिक प्रमाणका आधारमा न्यायाधीशहरूले जे देखिएको छ त्यही आदेश गरी वरिष्ठ अधिवक्ता हरियालले भन्नुभयो न्याय दिनेलाई उनी माथिको संयन्त्रले संरक्षण गर्नुपर्ने थियो। उमाथि नै अन्याय गरेपछि भोलि अरूले कसरी न्याय दिने आँट गर्छ उहाँको भनाइरहेको छ। न्याय परिषदका 30 सदस्यका अनुसार यसपालिको सरुवामा जिल्ला न्यायाधीश न्यौपानेको नाम समावेश हुनु कुनै पनि दृष्टिकोणले जायज थिएन। यसपालि काठमाडौँ जिल्ला अदालतबाट 2 जना न्यायाधीशको मात्र सरुवा भएको थियो। नवलपरासी जिल्ला अदालतबाट काठमाडौँमा काजमा आएका न्यायाधीश भोलाप्रसाद ढकाललाई डोल्पा पठाइएको छ भने न्यौपानेलाई दुर्गम मानिने रुकुमकोट सरुवा गरिएको जनाइएको छ। सर्लाहीको मंगलवामा हिन्दूमाथि आक्रमण भएको विरोधमा वीरगञ्जमा हिन्दूवादीहरूले आन्दोलन सुरु गरेका छन्। हिन्दूवादीहरूले जुलुस निकालेका छन्। सोक्रममा पसलहरू बन्द गराएपछि वीरगञ्जको अवस्था तनावग्रस्त बनेको बताइएको छ। सम्भावित घटना हुन नदिन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। हिन्दूवादीहरूले आक्रमणकारीलाई कडा कारबाही गर, हिन्दू राष्ट्र घोषणा गर, हिन्दू एकता जिन्दाबाद लगायतका नारा लगाएका छन्। मंगलवामा बिहिबार राति मूर्ति सेलाउन जाने क्रममा 2 समुदायबीच झडप भएको थियो। एक हिन्दू युवकमाथि छुरा प्रहार गरिएको छ। घटना उग्र रूप लिएपछि स्थानीय प्रशासनले मंगलवा क्षेत्रमा बिहिबार राति 10 बजेदेखि नै अनिश्चितकालीन कर्फ्यू समेत लगाएको छ। दाङको तुलसीपुरमा खुकुरी प्रहारबाट 1 जनाको ज्यान गएको छ। अन्य 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 11 बेलटाकुराकी भगवती टोलकी अन्दाजे 43 वर्षीय रीता लामिछाने हुनुहुन्छ। शनिबार दिउँसो 2:30 बजे स्थानीय टेकबहादुर हमालको खुकुरी प्रहारबाट उहाँको ज्यान गएको प्रहरीले जनाएको छ। आफ्नै घर अगाडि रहेका बेला लामिछानेमाथि खुकुरी प्रहार भएको र घटनास्थलमा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभयो। यस्तै खुकुरी प्रहारबाट सोही ठाउँको 45 वर्षीय वीरबहादुर हमाल र 65 वर्षीय कमला कुमारी हमाल घाइते भएको उल्लेख छ। उनीहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। खुकुरी प्रहार गर्ने टेकबहादुरलाई घरभित्र लुकिरहेको अवस्थामा खुकुरी सहित प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रूपन्देहीका पर्यटकीय र तारे होटल सञ्चालकहरू संगठित भएका छन्। व्यवसायीहरूको बुटबलमा भएको भेलाले होटल एसोसिएसन अफ रूपन्देही नेपाल गठन गरेको हो। क्लब डेनोभका सञ्चालक प्रवीण बहादुर पाठकको अध्यक्षतामा तदर्थ समिति गठन गरिएको छ। उपाध्यक्षमा दिलीप गौचन, महासचिवमा विकास पाण्डे, कोषाध्यक्ष पदम केसी, सहकोषाध्यक्ष प्रनिदा दीक्षित र सदस्यहरूमा प्रवीण साक्य, ध्रुव पाण्डे, शोभाखर बन्जाडी, टेकनाथ बस्याल रहनु भएको छ। होटल एसोसिएसन अफ नेपाल हानमा आबद्ध हुने गरी गठन गरिएको एसोसिएसनमा रूपन्देहीका बुटबल, तिलोत्तमा, सिद्धार्थनगर, देवदह, सैनामैना र लुम्बिनी सांस्कृतिक गरी 6वटै नगर र छपिया क्षेत्रका 5 तारे सहित करिब 50 वटा होटल आबद्ध रहेको उल्लेख छ। रूपन्देहीमा होटल र रेस्टुरेन्ट मिश्रित आधा दर्जन बढी संस्था क्रियाशील भए पनि पर्यटकीय र तारे होटलहरू मात्र आबद्ध जिल्लाव्यापी संस्था नभएकाले विशिष्टीकृत संस्थाको रूपमा काम गर्ने गरी एसोसिएसन गठन गरिएको अध्यक्ष पाठकले बताउनु भएको छ। होटल व्यवसायलाई पर्यटन उद्योगको मान्यता दिलाउन सरकारको नीति तथा कार्यक्रम, बजेट निर्माण र पर्यटनसँग सम्बन्धित नीति निर्माणमा होटल एसोसिएसनको प्रतिनिधित्व अनिवार्य गराउने तिनै तहका सरकारसँग पहल गर्ने एसोसिएसनको मुख्य उद्देश्य रहेको अध्यक्ष पाठकले बताउनु भएको छ।
अमेरिकाको टेक्सास राज्यका सांसद सलमान भोजनीले नेपालको पर्यटन प्रवर्धनमा चासो देखाउनु भएको छ। नेपाल र नेपालीप्रति आफ्नो अगाध माया र स्नेह रहेको भन्दै नेपालको पर्यटन प्रवर्धन र नेपाली समुदायको सहयोगको लागि आफू सदैव सक्रियताका साथ लाग्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। पहिलोपटक नेपाल भ्रमण आउनुभएका उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविर जानु अघि काठमाडौँमा भएको एक अन्तर्क्रिया कार्यक्रममा अमेरिकामै बसेर नेपालको पर्यटन प्रवर्धनका लागि सक्रिय हुने बताउनुभयो। मेरो खुसीको सीमा छैन, भोजनीले भन्नुभयो। अमेरिकामा रहनुहुने नेपालीहरूको सहयोग लिने आज म यो स्थानमा आइपुगेको छु, त्यसैले मलाई नेपाल र नेपालीप्रति असाध्यै धेरै माया र सद्भाव जहिले रहिरहन्छ उहाँको भनाइ छ। पाकिस्तानी मूलका भोजनी अमेरिकी टेक्सास राज्यमा पहिलो मुसलमान समुदायका सांसद हुनुहुन्छ। उहाँ नेपाली समुदायबीच लोकप्रिय पनि हुनुहुन्छ। निर्वाचनका बेला ढाका टोपी र दौरा सुरुवालमा नेपालीहरू माझ मत मागेको स्मरण गर्दै भोजनीले नेपाल र नेपालीको हितका लागि सदैव सक्रिय भइरहने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, टेक्सासमा नेपाली समुदायको बाहुल्यता छ। निर्वाचनका बेला मैले नेपालीमा कुराकानी गरेर भोट मागे, मलाई जिताउनुहोस्, म तपाईँहरूको सेवामा समर्पित हुनेछु भने उहाँको भनाइ छ। नेपालको प्रकृति र संस्कृति विश्वकै अनुपम भएको भन्दै उहाँले पर्यटनको माध्यमबाट नेपालले आर्थिक विकास र समृद्धि हासिल गर्न सक्ने बताउनु भएको छ। सन् 2003मा टेक्सासको एक ग्यास स्टेसनमा काम गर्ने भोजनीको जीवन सङ्घर्ष र सफलता निकै प्रेरणादायी रहेको छ। काम गर्दै अध्ययनलाई पनि अगाडि बढाउनु भएका उहाँ अमेरिकाको प्रतिष्ठित पदमा पुग्नु भएको हो। उहाँले आगामी दिनमा नेपालको पर्यटन प्रवर्धन, दिगो शान्ति विकास र नेपाललाई सहयोग गर्न परिवारसहित नेपाल आइरहने बाचा पनि व्यक्त गर्नुभयो। भोजनी टेक्सास राज्यमा नेपाली समुदाय बीच घुलमिल हुनुहुन्छ। नेपालीलाई आइपरेका समस्या समाधानमा सधैँ लागि पर्नुहुन्छ। वरिष्ठ अधिवक्ता समेत रहनुभएका भोजनीले नेपाल डे पारित गरेर नेपालप्रति अगाध प्रेम दर्शाउनु भएको छ। टेक्सासमा दशैं, तिहार र तीज पर्वमा विधाको मान्यता दिलाउन पनि उहाँले अहम भूमिका खेल्नु भएको थियो। अमेरिकामा रहने नेपालीहरूका नागरिकता लगायतका समस्या समाधानका लागि आफूले प्रयास गरिरहेको पनि उहाँले बताउनु भएको छ। मुगु जिल्लाको सदरमुकाम गमगढी बजारमा आग लागि भएको छ। शुक्रबार राति बजारमा आग लागि भएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र थापाले जानकारी दिनुभएको छ। राति 1 बजे लागेको आगो बिहान 4:30 बजेपछि मात्र सुरक्षाकर्मी र स्थानीयवासीको सहयोगमा नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। डीएसपी थापाका अनुसार बजारका 6वटा घरहरू पूर्ण रूपमा जलेर नष्ट भएको छ। कुनै मानवीय क्षति पनि नभएको तर ठूलो आर्थिक क्षति भएको अनुमान गरिएको डीएसपी थापाले बताउनुभयो। जलेका घरमा कम्प्युटर पसल, मोबाइल पसल, होटल, सैलुन, ग्यास सिलिन्डर पसल रहेका थिए, तर क्षतिको पूर्ण विवरण अझै आइ नसकेको डीएसपी थापाले बताउनुभयो। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट 54,000 मूल्यभन्दा बढीको अखाद्य वस्तु जफत गरिएको छ। सीमा प्रशासन कार्यालय नाम्चेले नाम्चे बजार क्षेत्रमा गरिएको जार अनुगमनमा 54,890 रुपैयाँ बराबरको म्याद गुज्रिएका वस्तु जफत गरी नष्ट गरिएको जनाइएको छ। कार्यालय प्रमुख सुजना कुमारी बहदेवाको संयोजकत्वमा भएको संयुक्त बजार अनुगमनमा बजार क्षेत्रको नापतौल गर्ने ढक, तराजु र मूल्य सूची समेत अनुगमन गर्दा बिक्रीमा राखिएका तर म्याद गुज्रिएका प्याकेटहरूका वस्तुहरू जफत गरिएको जिल्ला प्रशासन कार्यालय नाम्चेले जनाएको छ। अनुगमनमा इलाका प्रहरी कार्यालय नाम्चेका प्रमुख प्रहरी निरीक्षक कविन राई, स्थानीय जनप्रतिनिधि, खुम्बु क्षेत्र कर्मचारी मिलन केन्द्र, खुम्बु व्यापार सङ्घ, नाम्चे युवा समूह, नाम्चे महिला समूह, नाम्चे मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, नाम्चे होटल व्यवसायी सङ्घ, खुम्बु सामुदायिक सेवा केन्द्र स्थानीय लगायतको उपस्थिति रहेको जनाइएको छ। सगरमाथा क्षेत्रको नाम्चे बजारमा स्वदेशी तथा विदेशी पर्यटकहरूको बढ्दो क्रम साथै चाडपर्व नजिकिएसँगै कालोबजारी, महँगी तथा जनस्वास्थ्यमा पर्ने असरलाई मध्यनजर गरी बजार अनुगमनमा कडाई गरिएको सीमा प्रशासन कार्यालय नाम्चेका प्रमुख सुजना कुमारी बर्देवाले जानकारी दिनुभएको छ। मिथिलाञ्चलको इतिहास, संस्कृति तथा लोकगाथासँग जोडिएका ऐतिहासिक तथा प्राचीन लोकनाच दिन प्रतिदिन लोप हुन थालेपछि त्यहाँका कलाकारहरू पनि विदेश पलायन हुन थालेका छन्। 7औं तथा 8औं शताब्दीदेखि प्रचलनमा रहेका मिथिला क्षेत्रको ऐतिहासिक तथा प्राचीन लोकनाचहरू राजा सहलिस, शीत वसन्त, रुना झुना, जङ्गली बादशाह, गोपीचन्द कुँवर, ब्रिजभान, सुन्दर वनको सुन्दर फूल, अल्लाह रुदल, गुगली घाट, श्यामा चाकेवा, कमला मैया, जय विषहरा, दुलहा, दयाल सिंह जस्ता नाचहरू लोपुन लागेको जनाइएको छ। गएको 4 दशकदेखि यस्तो नाच देखाउँदै आएको सप्तरीका साविक बरही वीरपुर हाल छिन्नमस्ता गाउँपालिका वडा नम्बर 1 का कलाकार बौयन रायले भन्नुभएको छ। उनीहरूले अहिले नाचको राम्रो माग भएकाले 20 जना कलाकारलाई भेला गरी एउटा नाच कम्पनी नै बनायौं, तर कालान्तरमा नाच लोप हुन थालेपछि कलाकारहरू नै रोजीरोटीका लागि विदेश पलायन हुनुपर्ने अवस्था आयो उहाँको भनाइरहेको छ। गएको 20 वर्ष पहिला नाच देखाएर वार्षिक 10 लाख रुपैयाँ कमाउने गरेको उहाँको भनाइरहेको छ, तर अहिले वार्षिक 1 लाख पनि कममा हुने गरेको उहाँले दुखेसो पोख्नु भएको छ। त्रिपुरेश्वरमा रहेको नेपाल आँखा अस्पतालबाट 1 वर्षमा 1,57,791 जना बिरामीले बहिरङ्ग सेवा लिनुभएको छ। अस्पतालको 18औं वार्षिक साधारण सभा सञ्चालक समितिका सचिव मेघराज गजुरेलले त्यस अवधिमा 9,189 बिरामीको
आँखाको शल्यक्रिया गरिएको उहाँले जानकारी दिनुभएको छ। अस्पतालले गएको आर्थिक वर्ष 2079-80मा 840 रुपियाँ गरे बिरामीलाई पूर्ण तथा आंशिक रूपमा उपचारमा छोडिदिएको उल्लेख गरिएको छ। अस्पतालले उपत्यका बाहिर त सञ्चालन गरेको 13 सर्जिकल आँखा अस्पतालमा 5212 जनाको आँखा परीक्षण गरिनुका साथै 950 जनाको शल्यक्रिया गरेको त्यस अवसरमा उहाँले जानकारी पनि दिनुभएको थियो। काठमाडौँ महानगरपालिकाको श्रम बैंकमा 400वटा आवेदन परेका छन्। गएको भदौ पहिलो साता महानगरपालिकाले सिप भएका तर रोजगार नभएका जनशक्तिलाई श्रम बैंकमा आबद्ध हुन माग गरेको सूचना अनुसार 400वटा आवेदन परेको महानगरका प्रशासन महाशाखा प्रमुख सरिता राईले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले चालु आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम बैंक सञ्चालन गर्ने नीति लिएको थियो। यसबाट सामाजिक विकास, पूर्वाधार निर्माण, मर्म सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, शहरी सुव्यवस्था कायम गराउने लगायतका क्षेत्रमा काम गर्न चाहिने जनशक्तिको सूचीकरण हुने जनाइएको छ। महानगरले श्रम बैंक सञ्चालनका लागि कार्यविधि तयार गर्ने काम गरिरहेको जनाउँदै सङ्कलन भएका आवेदनबाट प्राथमिकीकरण र वर्गीकरणको काम भइरहेको प्रमुख राईले जानकारी दिनुभयो। बेरोजगारका लागि एउटा आधार तयार गरिदिने उद्देश्यले श्रम बैंकमा श्रमिकलाई आबद्ध गराइएको जनाइएको छ। महानगरले तयार गरेको श्रम बैंकमा श्रमिकको नाम हुन्छ, जहाँ श्रमिकको ज्याला दर, कामको प्रकार, फोन नम्बर र श्रमिक कहाँ बस्ने लगायतका विवरण उल्लेख गरिएको हुन्छ। कार्यक्रमको मुख्य उद्देश्य सहज रूपमा श्रमिक उपलब्ध गराई सिप क्षमता भएका श्रमिकलाई काममा लगाई उचित पारिश्रमिकको व्यवस्था गर्नु रहेको प्रमुख राईले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षका लागि काम गर्ने इच्छुक व्यक्तिले आवेदनमा काम गर्न चाहेको कामको विवरण, आफूले काम गरेको भए अनुभवको क्षेत्र लगायतका विवरण भर्नुपर्नेछ। राईका अनुसार आवेदन फारममा विभिन्न 64 प्रकारका काम उल्लेख गरिएको छ। फारम आफू बसेको ओडामा अथवा महानगरको रोजगार सेवा केन्द्रमा उझाउनु पर्ने उहाँले बताउनुभयो। श्रम बैंकमा आबद्ध हुन स्थायी ठेगाना जहाँ भए पनि हुन्छ, तर काठमाडौँमा बसोबास भएको हुनुपर्ने बताइएको छ। उहाँका अनुसार यसमा सूचीकृत जनशक्तिलाई अन्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रमा समेत उपलब्ध गराउन सकिने व्यवस्था रहेको जनाइएको छ। विश्वका 25 करोड बालबालिका अझै पनि विद्यालय शिक्षाबाट वञ्चित रहेको पाइएको छ। संयुक्त राष्ट्र सङ्घको प्रतिवेदन अनुसार विश्वभर 25 करोड भन्दा धेरै बालबालिका विद्यालय शिक्षाबाट वञ्चित भएको तथ्याङ्क छ। दक्षिण एसियामा 3 करोड 50 लाख भन्दा धेरै बालबालिका उमेर अनुसारको पूर्व प्राथमिक शिक्षामा उपस्थित छैन। संयुक्त राष्ट्र सङ्घको शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संस्था युनिसेफको प्रतिवेदन अनुसार पूर्व प्राथमिक शिक्षाबाट वञ्चित बालबालिकाको सङ्ख्या बढेका देशहरू ठूलो असमानताबाट ग्रसित रहेका छन्। न्यून आय भएका देशहरूमा 5 जना मध्ये 1 जना मात्र पूर्व प्राथमिक शिक्षामा भर्ना भएका छन्। सन् 2021 देखि विद्यालय शिक्षाबाट वञ्चित बालबालिकाको संख्या घट्नुको सट्टा बढ्दै गएको र 2 वर्षमा विद्यालय नजाने बालबालिकाको संख्या 60 लाख जनाले बढेर 25 करोड पुगेको उल्लेख गरिएको छ। विद्यालय नजानुमा युद्ध, आमाहरूको शिक्षाको स्तर, विद्यालय टाढा हुनु लगायतका कारण उल्लेख भए पनि गरिबी नै सबैभन्दा ठूलो निर्णायक कारक बनेको बताइएको छ। प्रतिवेदनका अनुसार अफ्रिकाका 9 करोड 80 लाख जना बालबालिका अझै पनि विद्यालय बाहिर छन्। मध्य र दक्षिण एसियामा विद्यालय बाहिर रहेका बालबालिकाको संख्या झन्डै 8 करोड 50 लाख जना रहेको छ। यी नतिजाहरू हेर्दा संयुक्त राष्ट्र सङ्घले सन् 2030 सम्ममा सबैका लागि राम्रो शिक्षा दिने लक्ष्य प्रति जोखिम बढ्दै गएको देखिएको छ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले नेपालको कला र संस्कृतिमा विकृति बढेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित सम्मान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपालको कला र संस्कृति, परम्परा र रीतिरिवाजमा पछिल्लो समय विकृति भित्रिएको भन्दै सबैले आफ्नो कला र संस्कृतिलाई जगेर्ना गर्नुपर्ने बताउनुभयो। उहाँले कला र संस्कृतिको जगेर्ना गरे मात्रै हाम्रो पहिचान कालान्तरसम्म रहिरहने बताउनु भएको छ। उहाँले स्रष्टाहरूले आफ्ना सृजनाहरू कालजयी हुने गरेर सृजना प्रस्तुत गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पहिलाको परम्परा, गीत सङ्गीत धेरै राम्रा थिए, तर अहिले त्यसमा विकृति र विसङ्गति बढिरहेको छ। यसलाई हामीले रोकेर आफ्नो मौलिक संस्कृति र पहिचान झल्कने परम्परा र रीतिरिवाजमा लाग्नुपर्छ। हाम्रो मौलिक संस्कृति र सभ्यता जगाउन सके मात्रै हाम्रो पहिचान रहन्छ, उहाँको भनाइ छ। लुज इन्टरटेनमेन्टले आयोजना गरेको कार्यक्रममा वरिष्ठ कलाकार स्रष्टासहित 1 दर्जन बढी कलाकार र स्रष्टाहरूलाई सम्मान समेत गरिएको थियो। अभिनेता अनमोल केसीले कसैको व्यक्तिगत स्वार्थमा आफू उपयोग नहुने कुरामा आफू गम्भीर रहेको बताउनु भएको छ। स्क्रिप्ट चित्त नबुझेसम्म विलम्ब भए पनि आफूलाई फिल्म गर्न हतार नहुने उहाँले उल्लेख गर्नुभयो। सामाजिक सञ्जालमा स्टाटस पोस्ट गर्दै उहाँले यस्तो आत्मसमीक्षा गर्नुभयो। पछिल्लो फिल्म छड्के 2 बक्स अफिसमा पूर्णतः असफल भएको पृष्ठभूमिमा यो उहाँको दोस्रो फेसबुक स्टाटस हो। गत मार्च 10 को पेस्टमा उहाँले 9औं फिल्मसम्म आइपुग्दा आफू चुक्न पुगेको प्रतिक्रिया दिनुभएको थियो। छड्के 2 तर्फ लक्षित गर्दै उहाँले पछिल्लो फिल्मले आफूलाई ठुलो पाठ सिकाएको उल्लेख गर्नुभएको छ। कलाकारको धर्म र सजगता पनि के हो राम्रोसँग बुझाएको छ। सबैभन्दा ठुलो पाठ मैले गर्ने सिनेमा के हो, कस्तो हुनुपर्छ भन्ने हो उहाँको भनाइरहेको छ। उहाँले लेख्नु भएको छ, म कुनै पनि प्रोजेक्टमा आबद्ध हुँदा कसैको पनि निहित व्यक्तिगत स्वार्थमा उपयोग नहुँ भन्नेमा निकै गम्भीर छु। त्यसैले मैले अब फिल्म गर्दा जबसम्म स्क्रिप्टमा मेरो पूर्ण चित्त बुझाइ हुँदैन तबसम्म फिल्म गर्न हतार छैन।
चाहे त्यसका लागि विलम्ब नै किन नहोस्। अबको मेरो एकमात्र ध्येय भनेको प्रोजेक्ट कसरी राम्रो हुन्छ भन्ने हो। त्यसका लागि अब म माथि कुनै प्रकारको दबाव वा हस्तान्तरणको प्रभाव हुन दिने छैन भन्नेमा म दृढ भएको छु, उहाँको भनाइ छ। उहाँले आफ्ना आगामी फिल्मलाई आधिकारिक पेजबाट मात्र घोषणा गर्ने उल्लेख गर्नुभयो। गत सेप्टेम्बर 8 मा उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो आगामी फिल्म फर्केको घोषणा गर्नुभएको। अनमोलको अर्को फिल्म रामायण छायाङ्कन तयारीमा छ भने होम प्रोडक्सन फिल्म समेत ल्याउने तयारीमा रहेको जनाइएको छ। एसियाली विकास बैंक एडिबीले आउँदो अङ्ग्रेजी वर्ष अर्थात् सन् 2024 मा नेपालको अर्थतन्त्र सुधार हुने जनाएको छ। नेपाल माइक्रो इकोनोमिक अपडेट प्रतिवेदन सार्वजनिक गर्दै एडिबीले सन् 2023 को तुलनामा सन् 2024 मा नेपालको अर्थतन्त्र केही सुधार हुने जनाएको छ। नेपालको आर्थिक वृद्धि दर सन् 2023 मा 1.9 र सन् 2024 मा 4.3% रहने प्रक्षेपण प्रतिवेदनमा उल्लेख छ। उत्पादन तथा निर्माण क्षेत्रमा यस वर्षको तुलनामा आउँदो वर्ष उल्लेख्य सुधार देखिने एडिबीको अनुमान छ। त्यस्तै नेपालमा यो वर्ष अर्थात् सन् 2023 मा मूल्यवृद्धि 7.7% रहने अनुमान एडिबीको छ। आउँदो वर्ष पनि घटेर 6.2% कायम रहने प्रक्षेपण गरिएको छ। यस वर्ष मूल्य वृद्धि बढ्नुमा विश्व बजारमा भएको पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र अमेरिकी डलरको भाव बढ्नुलाई कारण मानिएको छ। न्यून खर्च र राजस्व सङ्कलनले समग्र ब्याङ्किङ प्रणालीको तरलतामा असर गरेको एडिबीले जनाएको छ। आउँदो वर्षसम्ममा 900 मेगावाट बराबर विद्युत उत्पादन थपिने अनुमान गरिएकाले यसले पनि आर्थिक विकासमा केही सहयोग गर्ने अनुमान एडिबीको छ। यसकारण औद्योगिक क्षेत्रमा सन् 2024 मा 6.3% को वृद्धि देखिने अनुमान छ, उहाँले भन्नुभएको छ। त्यसकारण औद्योगिक क्षेत्रमा सन् 2024 मा 6.3% को वृद्धि देखिने अनुमान गरिएको छ। घर जग्गा खुद्रा तथा होलसेल बजारमा राम्रो सुधार हुने प्रतिवेदनमा उल्लेख छ। नेपालको अर्थतन्त्र सुधारोन्मुख देखिए पनि चुनौती पनि कायमै रहेको एडिबीले जनाएको छ। चिनीको भाउ किलोमै 50 रुपियाँसम्म बढेको छ। एक महिना अघिसम्म किलोको 100 रुपियाँमा पाइने चिनीको भाउ अहिले 150 रुपियाँसम्म पुगेको छ। कतिपय खुद्रा पसलमा चिनी नै छैन भने भएकाहरूले पनि मनलाग्दी भाउ लिइरहेका छन्। केही पसलमा किलोको 130 रुपियाँमा पाइने र केही पसलमा 150 रुपियाँसम्म लिने गरेको उपभोक्ताहरूले बताएका छन्। नेपाल खुद्रा व्यापार सङ्घले भने खाद्य तथा किराना वस्तुको मूल्य सूचीबाट चिनीको सूची नै हटाएको बताइएको छ। चिनीको मूल्य थोकमै मनलाग्दी भएकाले धेरै खुद्रा व्यापारीले चिनी बेच्नै छोडेको कारण सूचीबाट मूल्य हटाइएको सङ्घले जनाएको छ। यस्तै चिनी अभाव भएपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चिनीको बिक्री स्थगित गरिएको जनाएको छ। चिनीको मौजदात कम रहेकाले अहिलेका लागि बिक्री रोकेको कम्पनीले जनाएको छ। सरकारले आयात अनुमति नदिँदा चिनी अभाव भएको व्यवसायीहरूले बताउँदै आएका छन्। आन्तरिक उत्पादनले जर्को माग नधान्ने र 60,000 टन चिनी आयातका लागि सरकारलाई अनुरोध गरेकोमा सरकारले नदिएको व्यवसायीहरूको आरोप छ। दशैं, तिहार, छठ लगायतका ठुला पर्व सुरु हुँदा हरेक वर्ष चिनीको भाउ बढ्दै गरेको भए पनि यो वर्ष अत्याधिक बढेको छ। चिनीमा भएको कालोबजारी रोक्न सरकारले हस्तक्षेप नगरेसम्म भाउ नियन्त्रण नहुने अधिकार कर्मीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र उपलब्ध गराउने प्रक्रिया सुरु गर्नु भएको छ। युक्रेनले रुस विरुद्ध गरिरहेको प्रतिक्रियात्मक कारबाहीमा सहयोग पुग्ने गरी अमेरिकाले लामो दूरीका क्षेप्यास्त्र उपलब्ध गराउन थालेको बीबीसीले जनाएको छ। राष्ट्रपति जो बाइडेनले आफ्ना युक्रेनी समकक्षी भोलोदिमिर जेलेस्कीलाई थोरै संख्यामा आर्मी ट्याक्टिकल मिसाइल प्रणाली अन्तर्गतका मिसाइलहरू उपलब्ध गराउने बताएको अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यी मिसाइलले 300 किलोमिटर पावरसम्म प्रहार गर्न सक्ने अमेरिकी अधिकारीहरूले बताएका छन्। शुक्रबार युक्रेनले क्राइमियामा रुसको ब्ल्याक सी फ्लिटको मुख्यालयमा क्षेप्यास्त्र प्रहार गरेको थियो। बीबीसीका अनुसार सोभास्टोपोल बन्दरगाहमा भएको आक्रमणमा बेलायत र फ्रान्सले आपूर्ति गर्ने स्टर्म छाया मिसाइलहरू प्रयोग गरिएको उल्लेख छ। यस्ता क्षेप्यास्त्रले 150 माइलभन्दा टाढासम्म प्रहार गर्न सक्ने जनाइएको छ। 19औं एसियाली खेलकुद प्रतियोगिता औपचारिक रूपमा सुरुवात भएको छ। चीनको चचिङयाङ प्रान्तको राजधानी हङचाउ र आसपासका 5 सहरमा हुने प्रतियोगिता चिनिया राष्ट्रपति सी चिनफिङले औपचारिक उद्घाटन गर्नुभयो। सन् 2016 को G20 शिखर सम्मेलन आयोजना गर्ने सहरमा प्रतियोगिता आयोजना भएको हो। कमलको फूल आकारको रङ्गशालामा भएको उद्घाटन समारोहमा एसियाली ओलम्पिक परिषद पदाधिकारीदेखि नेपाली प्रधानमन्त्री प्रचण्ड लगायत एसियाका विभिन्न सरकार तथा राष्ट्र प्रमुखहरूको उपस्थिति रहेको जनाइएको छ। सन् 2015 सेप्टेम्बर 16 मा एसियाली चिनिया खेलकुद आयोजनाका लागि छनौट भएको जनाइएको छ। सन् 2022 सेप्टेम्बर 15 देखि 25 सम्म हुने तय भएको प्रतियोगिता कोभिड-19 ले गर्दा 1 वर्ष धकेलिएको थियो। प्रतियोगिता अब आगामी अक्टोबर 8 सम्म जारी रहनेछ। प्रतियोगितामा 45 एसियाली देशका 12,000 बढी खेलाडी सहभागी छन्। नेपालबाट 29 खेलमा भाग लिन 250 खेलाडी सहभागी भएका छन्। उद्घाटन समारोहको मार्च पासमा दौरा सुरुवाल भातगाउँले टोपी र साडी चोलोमा सजिएर नेपाली टोलीले आकर्षक प्रस्तुति प्रस्तुत गर्दा प्रधानमन्त्री प्रचण्ड मुस्कुराएर ताली दिएको तस्बिर ठूलो पर्दामा पनि देखाइएको थियो। चीनले आयोजना गरेको यो तेस्रो एसियाली खेलकुद हो। योभन्दा अगाडि बेइजिङमा तथा क्वाङचौमा एसियाली खेलकुद आयोजना भएको थियो।
नेपाल क्रिकेट संघ क्यानको चुनावले नयाँ नेतृत्वको चयन गरेको छ। अध्यक्षमा चतुरबहादुर चन्द सहित 3 पदाधिकारी र 3 केन्द्रीय सदस्य निर्विरोध हुनु भएको छ भने 1 सचिव र 10 केन्द्रीय सदस्य चुनावबाट निर्वाचित भएको बताइएको छ। सचिवमा पारस खड्काले जित हासिल गर्नुभयो। प्रशान्त विक्रम मगललाई 11 मतले हराउँदै उहाँ सचिवमा निर्वाचित हुनु भएको छ। केन्द्रीय सदस्यमा महिलातर्फ जयन्ती देवी भट्टको मात्र उम्मेदवारी परेको जनाइएको छ। उहाँ निर्विरोध रहनुभयो। त्यसैगरी उम्मिनीबाट प्रदीप मजगैया र कर्णालीबाट श्रीधर केसी पनि निर्विरोध केन्द्रीय सदस्य भएको बताइएको छ। बाँकी प्रदेशमा कोशीबाट अर्जुन पौडेलले जित्नु भएको छ। उहाँले सुनिल कुमार पौडेललाई 13 मतले पछि पार्नुभयो। मध्य प्रदेशमा माधव कुमार कर्मचारी र बाँकी प्रदेशमा कोशीबाट अर्जुन पौडेलले जितेको बताइएको छ। उहाँले सुनिल कुमार पौडेललाई 13 मतले पछि पार्नुभयो। मध्य प्रदेशमा माधव कुमार कर्मचारी र मोहम्मद दाउद अन्सारीको बराबरी मत आएको छ। उहाँहरूले 42-42 भोट ल्याउनुभयो। उहाँहरू मध्ये गोला प्रथाबाट कर्मचारी विजयी हुनुभएको। बागमतीबाट दिवाकर खले निर्वाचित हुनुभयो। उहाँले 40 भोट ल्याउँदा प्रतिस्पर्धी सुदीप पिया 36 मा रोकिनुभयो। गण्डकीमा सुदीप शर्मा 52 मत ल्याउँदै विजयी हुनुभयो। उहाँका प्रतिस्पर्धी देवेन्द्र पर्जुली 28 मत मात्र ल्याउनुभयो। सुदूरपश्चिममा विक्रम विष्ट 29 मतका साथ विजयी हुनुभयो। प्रतिस्पर्धी हरि रेग्मीले 31 मत ल्याउनुभयो। खुल्ला 5 केन्द्रीय सदस्यमा धीरेन्द्र साउद, दुर्गाराज पाठक, आयुष श्रेष्ठ, वीरेन्द्र बहादुर चन्द विजयी हुनुभयो। साउदले सर्वाधिक 59 र पाठकले 54 मत ल्याउनुभयो। त्यस्तै आयुषको 51 र चन्दको 34 मत आएको छ। 5औंमा करण महत्रा छेत्री र ऋषिराम गौतमको बराबर 26-26 मत आएको छ। उनीहरूमध्ये गोला प्रथाबाट करणलाई विजयी घोषित गरिएको जनाइएको छ। नेपाल क्रिकेट संघका नवनिर्वाचित अध्यक्ष चतुरबहादुर चन्दले अध्यक्षमा चयन भएसँगै आफ्नो यो कार्यकालको 3 महिनाभित्र नै घरेलु संरचनालाई नयाँ किसिमले बदल्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले भारत र पाकिस्तान जस्तै नेपाली टोलीलाई पनि त्यो स्तरसम्म पुर्याउनु पर्ने चुनौती रहेको बताउनु भयो। उहाँले सरकारले भौतिक संरचनामा ध्यान दिएर अगाडि बढ्न आवश्यक रहेको बताउनु भयो। पहिलो 3 महिनाभित्रै आन्तरिक स्ट्रक्चरलाई हामीले प्लानसहित अगाडि बढ्नेछौँ। भारत र पाकिस्तानसँग खेल्यौँ, अब नेपाललाई पनि त्यस्तै टिम बनाउने आधारशिला खडा गर्नु छ। त्यसका लागि घरेलु संरचनालाई नयाँ ढङ्गले अथवा नयाँ किसिमले बदल्नु छ र सरकारले भौतिक संरचनामा ध्यान दिएर अगाडि बढ्न जरुरी छ उहाँको भनाइ छ। उहाँले पद पाएसँगै जिम्मेवारी बढेको महसुस भएको बताउनु भयो। उहाँले अघिल्लो कार्यकाल भन्दा यस पटक बढी नयाँ किसिमबाट राम्रो गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। यसैबीच नेपाल क्रिकेट संघको केन्द्रीय सचिवमा पारस खड्का विजयी हुनुभयो। प्रतिस्पर्धी प्रशान्त विक्रम मल्ललाई पछाडि पार्दै पारस सचिवमा निर्विरोध निर्वाचित हुनुभएको। पारस सचिवमा निर्वाचित हुनुभएको। कुल खसेको 85 मत मध्ये पारसले 48 मत ल्याउनु भएको थियो भने प्रशान्तले 37 मत प्राप्त गर्नुभयो। निर्वाचित भइसकेपछि खड्काले घरेलु क्रिकेटको संरचना विकास गर्नु आफ्नो पहिलो प्राथमिकताको विषय रहेको बताउनु भयो। उहाँले नेपाल क्रिकेटमा जोडिएका राम्रा नराम्रा पक्षलाई एक ठाउँमा ल्याएर नेपाली क्रिकेटले संस्थागत रूपमा अझै पनि अगाडि बढाउने बताउनु भएको छ। उहाँले जिल्ला र प्रदेश स्तरको क्रिकेट संरचनालाई पनि बलियो बनाएर लैजाने बताउनु भएको छ। उहाँले भौतिक संरचनामा सरकार र राष्ट्रिय खेलकुद परिषदले विशेष भूमिका खेल्न आवश्यक रहेको पनि बताउनु भएको छ। पाकिस्तान 19 वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलको सेमिफाइनलमा पुगेको छ। 10 रङ्गशालामा मालदिभ्ससँग बराबरी खेल्दै पाकिस्तान सेमिफाइनलमा पुगेको। पाकिस्तान र मालदिभ्सले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। समूह एमा पाकिस्तानको 4 अङ्क भएको छ, मालदिभ्सको 1 अङ्क छ। यो समूहमा नेपाल अङ्क विहीन रहेको छ। पाकिस्तानले पहिलो खेलमा नेपाललाई 1-0 गोलले हराएको थियो। समूह चरणको अन्तिम खेलमा सोमबार नेपाल र मालदिभ्स खेल्दैछन्। अघिल्लो चरणमा पुग्नु नेपालले मालदिभ्सलाई हराउनु पर्ने हुन्छ भने मालदिभ्सलाई बराबरी नै पर्याप्त हुने जनाइएको छ। अमेरिकामा बस्ने नेपाली समुदाय बीच न्युयोर्कको रोचेस्टर शहरमा शनिबारदेखि बृहत प्रतिस्पर्धात्मक फुटबल तथा भलिबलका खेलहरू सुरु भएका छन्। अमेरिकाको छिमेकी मुलुक क्यानाडाबाट समेत केही टिम सहभागी भएको प्रतियोगितामा भलिबलका लागि पुरुषतर्फ 24 टिम सहभागी छन्। त्यस्तै फुटबलमा युवातर्फ 16 र 35 वर्ष माथिका भेन्ट्रानतर्फ 8 टोली गरी 24 टोली सहभागी रहेका छन्। महिलातर्फ भलिबलमा 8 वटा टोली प्रतिस्पर्धामा छन् भने फुटबलमा 3 टोली मैदानमा रहेको जनाइएको छ। इन्टरनेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको आयोजनामा सुरु भएको तेस्रो इन्ट्रा कप फुटबल तथा भलिबल खेलको उद्घाटन फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीले गर्नु भएको छ। उत्तर अमेरिकामा रहेका नेपाली जातिका सबै खेलप्रेमीलाई हौसला बढाउने, नेपाली समाजलाई खेलका माध्यमबाट अनुशासित बनाउने र अमेरिकावासी नेपाली युवा युवतीको मनोबल बढाई भविष्यमा जुनसुकै प्रतिस्पर्धा पनि अगाडि बढ्न सक्ने बनाउने उद्देश्यले फाउन्डेसनले यी खेलहरू आयोजना गरेको उहाँले बताउनुभयो। विश्वभरका नेपाली प्रतिभालाई समावेश गराई मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्स नामका 2 वटा रियालिटी सोहरू गत महिना नेपालमा समापन गरेको फाउन्डेसनले अमेरिकावासी नेपाली खेलप्रेमीका लागि यो बृहत खेलकुदको आयोजना गरेको। आयोजक समितिका निर्देशक अरुण गुरुङले दिएको जानकारी अनुसार प्रशिक्षक र टोली म्यानेजर सहित लगभग 1000 खेलाडी सामेल रहेको जनाइएको छ। उहाँले दुवै खेलमा अमेरिकाका भर्मन्ट, पेन्सिल्भेनिया, नर्थ क्यारोलिना, न्युयोर्क, क्यानाडा, ओहायो, मासाचुसेट्स,
केन्टकी, टेक्सास, क्यालिफोर्निया, जर्जिया, नेब्रास्का, मेरील्यान्ड लगायतका राज्यका टोली सहभागी भएको बताइएको छ। प्रतिस्पर्धामा भेन्ट्रान्सतर्फ हिल सिटी क्लब, रिभाइभल क्लब, एक्रोन इन्ट्रा, न्युयोर्क भेन्ट्रान्स, इन्ट्रा कोलम्बस र ह्यारिसबर्ग भेन्ट्रान्स प्रतिस्पर्धामा छन् भने युवातर्फ साङ्ग्रिला युथ फुटबल क्लब, न्युयोर्क नेपाली फुटबल क्लब, टिम आई स्क्वाड, जुनियर यङ गाइज 11, पथरी एफसी, एफसी युनाइटेड, वाइएसएफसी, सगरमाथा एफसी, इन्ट्रा एफसी, युनाइटेड ओन्टारियो, भर्मन्ट 11 एफसी, न्यू स्पोर्टिङ एफसी, चुके एफसी, युनिक बोइज एफसी, नर्थ क्यारोलिना रोयल एफसी र खुदुनावारी एफसी रहेको जनाइएको छ। त्यसैगरी भलिबलतर्फ बफेलो न्युयोर्क टिम, इन्ट्रा व्हाइट, युके ब्रदर्स इरी, सिराकस बीसी टिम, म्याग्दी समाज अमेरिका टिम, रुकुम बी, रचेस्टर थन्डर, यङ ब्लड टिम, बागलुङ समाज टिम, एनआरएनए क्यालिफोर्निया टिम 1 र टिम 2, 50 स्टार युवा क्लब, द सिटी अफ टालमाजे, युटिआइसिए युथ, रुकुम ए, भेलमन्ट टिम, इयुसिएनसी टिम, मामा भान्जा व्हाइट टिम, सिन्धु टिम न्युयोर्क, शार्लेट 6 टिम, इन्ट्रा ब्लू टिम, सार्जनी टेक्सास टिम, मामा भान्जा ब्लू र एएनकेए केन्टकी टिम सहभागी रहेको जनाइएको छ। फाउन्डेसनले युवातर्फको फुटबल विजेतालाई 15,000 अमेरिकी डलर, दोस्रो हुनेलाई 10,000 र तेस्रो हुनेलाई 6,000 डलर पुरस्कारको व्यवस्था गरेको छ। अर्थात् भलिबलमा पुरुष विजेताले 10,000, दोस्रोलाई 6,000 र तेस्रोलाई 4,000 अमेरिकी डलर पुरस्कारको व्यवस्था रहेको छ। भेन्ट्रान्सतर्फ फुटबल विजेतालाई 10,000, दोस्रोलाई 6,000 र तेस्रो हुनेलाई 3,000 पुरस्कारको व्यवस्था गरिएको छ। यो सँगै युवातर्फको विजेता टिमलाई 115 ग्राम सुनको ट्रफीको व्यवस्था गरिएको छ। तर यो सुनको ट्रफीलाई आफ्नो बनाउनका लागि भने एउटै क्लबले 3 वर्ष लगातार जित्नुपर्ने हुन्छ। खेल 3 दिनसम्म चल्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी यहाँहरूलाई महिलामा पिसाबको संक्रमण किन धेरै हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियो अथवा यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। एक अध्ययन अनुसार अमेरिकामा हरेक वर्ष करिब 1.5 लाख मानिसलाई पिसाब सम्बन्धी समस्याले सताइरहेको हुन्छ। विश्वभर हरेक वर्ष करिब 1.5 करोड मानिसले यसको उपचार गराउँछन्। पिसाब थैली सुन्निनुलाई चिकित्सकीय भाषामा सिस्टिटिस भनिन्छ। यसलाई युरिनरी ट्र्याक इन्फेक्सन अर्थात् युटिआई भनेर भनिन्छ, जुन धेरैजसो अवस्थामा ब्याक्टेरियाबाट हुने संक्रमणले हुन्छ। यो तब हुन्छ जब पिसाब थैली, मूत्रमार्ग र यसको पाइप ट्र्याक संक्रमित हुन्छ। युटिआई सामान्य रोग हो। यो नवजात शिशुदेखि वृद्धसम्म जुनसुकै उमेरका व्यक्तिलाई पनि लाग्न सक्छ। अध्ययनले के निष्कर्ष निकालेको छ भने युटिआई पुरुषमा भन्दा महिलामा बढी देखिन्छ। महिलामा यसको संक्रमण हुने सम्भावना 60% हुन्छ भने पुरुषमा 13% मात्र हुने गरेको जनाइएको छ। एकजना गृहिणीले घरको कामले गर्दा आफ्नो स्वास्थ्यमा ध्यान दिन नसकेको बताएका छिन्, जसका कारण बारम्बार पिसाब पोल्ने समस्या झेल्दै आएको उनले सुनाउँछन्। त्यसपछि औषधि खाएर करिब 1 महिना निको भएको जस्तो भए पनि फेरि बल्झिएको उनको भनाइ छ। यसपछि योगा प्राणायाम गर्दा अहिले राहत मिलेको उनको अनुभव छ। 37 वर्षीय किशोरीले बारम्बार पिसाब पोल्ने समस्या भोग्दै आएको बताएका छिन्। विद्यालयमा शौचालयको राम्रो व्यवस्था नभएपछि सरसफाइमा ध्यान दिने वातावरण नहुँदा यस्तो समस्या भोग्नु परेको उनले बताएका छिन्। त्यसक्रममा आफूलाई सुरुमा अलिअलि पेट दुखेको र पछि एकदमै धेरै दुख्न थालेको उनले सुनाएका छन्। विद्यालयमा हाफ छुट्टी लिएर जाँच गराएर एन्टिबायोटिक सेवन गरेपछि आराम मिलेको उनको अनुभव रहेको छ। त्यसो त महिलालाई युटिआईको समस्या हुनुका कारणहरू के हुन् त? मूत्रनली वा पिसाब थैलीमा ब्याक्टेरियाको संक्रमणले युटिआईको समस्या हुन्छ। यो महिला र पुरुष दुवैलाई हुन सक्छ। शारदा मेडिकल कलेज ग्रेटर नोएडाका सिनियर रजिस्टर्ड चिकित्सक तनुज लवानियाका अनुसार पुरुषमा भन्दा महिलामा यसको सिस्टिटिस हुने सम्भावना बढी हुन्छ। महिलाको मूत्रमार्ग पुरुषको तुलनामा सानो हुन्छ, लगभग 20 सेन्टिमिटर। डाक्टर लावनिया भन्नुहुन्छ, जब महिलामा ब्याक्टेरियाको संक्रमित हुँदा ब्याक्टेरिया पिसाब थैलीबाट भित्र छिर्ने सम्भावना बढी हुन्छ। त्यसैले 10% महिलालाई कम्तीमा एकचोटि सिन्टिटिस हुन्छ। धेरैजसो बारम्बार भइरहने समस्या हुने बताइएको छ। युनिभर्सिटी कलेज लन्डनको सेन्टर फर यूरोलोजिकल बायोलोजीकी प्रमुख जेनिफर रोन भन्नुहुन्छ, यदि युटिआईलाई व्यवस्था गरियो भने संक्रमण मृगौलामा फैलिन सक्छ। युटिआई सामान्यतया ई कोली ब्याक्टेरियाको संक्रमणका कारणले हुने गर्छ। यद्यपि अन्य धेरै ब्याक्टेरिया पनि संक्रमणको कारण बन्न सक्ने जनाइएको छ। त्यसो त युटिआईको लक्षण के हो त? डाक्टर तनुजका अनुसार महिलामा धेरै लक्षण हुन सक्छ। बारम्बार पिसाब गर्न लाग्ने, पिसाब गर्दा जलन वा धेरै दुख्ने, पिसाब गर्दा यौनाङ्गको छालामा पोलेको महसुस हुने, पिसाबमा रगत देखिने। लामो समयसम्म यी लक्षणलाई व्यवस्था गरेमा महिलालाई उच्च ज्वरो आउने लक्षण पनि देखिन सक्छ। डाक्टरले के परीक्षण गर्छन् त? डाक्टर तनुजले भन्नुभयो, यो क्लिनिकल इन्क्वायरीमा युटिआई भएको शङ्का भएमा महिलालाई सुरुमा पिसाब परीक्षण गर्न लगाइन्छ, जसमा युरिनमा माइक्रोस्कोपी र
कल्चर परीक्षण गरिन्छ, जसमा रुटिन माइक्रोस्कोपबाट संक्रमण के कारणले भएको छ भनेर हेर्न सकिन्छ। ब्याक्टेरियाबाट हो कि फंगसबाट भएको हो भनेर थाहा हुन्छ, जबकि कल्चर मार्फत कुन ब्याक्टेरियाबाट भएको हो भन्ने कुरा थाहा हुन्छ, जसले गर्दा त्यससँग सम्बन्धित औषधि दिन सक्ने जनाइएको छ। त्यसो त महिलामा संक्रमण हुने अरू कारणहरू के हुन सक्छ त? डाक्टर तनुजले थप्नुभयो, युटिआई सबै उमेर समूहमा देखिने भए पनि विवाहित महिलामा बढी देखिने गर्छ। त्यस्तै कम पानी पिउने र लामो समयसम्म पिसाब च्याप्ने महिलामा पनि यसको जोखिम बढी हुने गर्छ, किनभने यसले ब्याक्टेरिया जम्मा हुने मौका दिन्छ। यस बाहेक जसले जेट स्प्रेको बढी प्रयोग, सरसफाइका लागि रासायनिक पदार्थ प्रयोग, बारम्बार अन्डरगार्मेन्ट परिवर्तन गर्ने, सरसफाइको पूर्ण ख्याल नगर्नेलाई बढी हुन सक्ने बताइएको छ। यो रजुनी वृत्तिपछि पनि हुन सक्छ, किनभने योनिमा अनुकूल ब्याक्टेरियाको संख्या कम हुन सक्छ। बारम्बार युटिआई संक्रमण भएमा के गर्ने? डाक्टर तनुज भन्नुहुन्छ, बारम्बार युटिआई इन्फेक्सन भएमा महिलाको अल्ट्रासाउन्ड परीक्षण गरिन्छ। यसमा मृगौला र मृगौलाको नली युरेटर ठिकै छ कि छैन भनेर हेर्ने गरिन्छ। मृगौला वा पिसाब थैलीमा पत्थरी छ भने युरिन इन्फेक्सन पनि हुन सक्दछ। त्यसो त युटिआईले वृद्ध व्यक्तिमा कस्तो खालको समस्या ल्याउन सक्छ? विश्वमा हरेक वर्ष लगभग 1.5 करोड मानिसहरूलाई युटिआई संक्रमण हुन्छ, जसमा धेरैजसो वृद्ध पुरुष पर्छन्। उमेर बढ्दै गएपछि पिसाब गर्दा पोल्ने, ज्वरो आउने, झाडको तल्लो भागमा दुख्ने, पिसाब गन्हाउने जस्ता सामान्य लक्षण देखिन्छन्। त्यसको कारणबारे डाक्टर तनुजले भन्नुभयो, पुरुषको प्रोस्टेट ग्रन्थीको आकार बढ्यो भने पिसाब थैलीमा दबाव पर्छ। यसले पिसाबको प्रवाह कम हुन्छ, जसका कारण उनीहरूलाई युटिआई हुने सम्भावना हुन्छ। महिलामा भन्दा पुरुषमा बढी हुने युटिआई गम्भीर हुने उहाँहरूको भनाइरहेको छ। यस्तो अवस्थामा अस्पताल नै भर्ना गर्नुपर्ने हुन सक्छ। यस्ता लक्षण देखिएमा चिकित्सकलाई जाँच गराएर मात्र औषधि खानुपर्छ। चिकित्सकको सल्लाह बिना औषधि खान नहुने उहाँले बताउनु भएको छ। युटिआई रोक्न अब के गर्ने त? युटिआईको संक्रमण हुन नदिन खानपानमा ध्यान दिने, रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउने उपाय अवलम्बन गर्ने र चिकित्सकको सल्लाह बिना एन्टिबायोटिक औषधिहरू प्रयोग नगर्ने, प्रशस्त पानी पिउने, कम्तीमा दैनिक 2 देखि 3 लिटर पानी पिउने काम गर्नुपर्छ। त्यस्तै यौन सम्पर्क गर्दा कन्डमको प्रयोग गर्ने, कन्डम प्रयोग गर्ने अवस्था नभएमा महिलाले यौन सम्पर्क गरेपछि तुरुन्त पिसाब फेर्ने र यौनाङ्ग पानीले धुने गर्नुपर्छ। सार्वजनिक शौचालय प्रयोग गर्नु अघि शौचालयको प्यान पानीले सफा गर्नुपर्ने जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई महिलामा पिसाबको संक्रमण किन धेरै हुन्छ, युटिआईको समस्या के हो, लक्षण के हो, रोकथाम कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।